श्री लालू थारू तथा वडा नम्बर एकको वडा सदस्य लालू थारूको बिचमा असामयिक विलम्ब भएको छ। त्यसकारण आज हामी यो हाम्रो नगरसभाको प्रारम्भमा देश र जनताको मुक्तिको निम्ति र देशको परिवर्तनको निम्ति आफ्नो ज्यानको बलिदान दिनुहुने सम्पूर्ण महान शहीदहरूप्रति तथा हामी सबै सम्मान व्यक्त गर्नैपर्छ। त्यसको साथसाथै हाम्रो बिचबाट हाम्रो नगरसभा सदस्य लालु चौधरी पनि असामयिक निधन भएर हामीबाट छुटिनु भएको छ। त्यसकारण यो गरिमामय नगरसभामा हाम्रा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गरिदिनको निम्ति म सबै नगरसभाका सदस्यजीहरूलाई आफ्नो ठाउँबाट छिन्दाउन विनम्र अनुरोध गर्न चाहन्छु। नगरसभाका सदस्यजीहरू, हामीले हाम्रो देशको परिवर्तनको लागि विभिन्न राजनीतिक आन्दोलनको क्रममा आफ्नो ज्यानको बलिदानी गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गरेका छौँ। त्यसै गरी हाम्रो यस राजापुर नगरपालिकाका नगरसभाका सदस्य श्री लालु चौधरीलाई पनि हामीले मात्रै होइन यो नगरसभाबाट हामीले केही हाम्रा नगरपालिकामा आवश्यक पर्ने ऐन कानुनहरू पनि हामीले बनाएर यो सभाबाट छलफल गरेर हामी पास गर्नेछौँ र त्यही अनुसार हामी हाम्रो काम कारवाहीहरू अगाडि बढाउनेछौँ। र म यहाँहरू समक्ष आजको यस हाम्रो गरिमामय नगरसभामा राजापुर नगरपालिकाको पाँचौँ नगरसभामा आर्थिक वर्ष 2077-78 नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनको निम्ति यस नगरसभाका उपाध्यक्ष तथा राजापुर नगरपालिकाका उपप्रमुख श्री मनकला कुमारी चौधरीलाई हाम्रो राजापुर नगरपालिकाको आर्थिक वर्ष 2077-78 नीति तथा कार्यक्रम त्यो नगरसभाबाट हामीले केही हाम्रा नगरपालिकामा आवश्यक पर्ने ऐन कानुनहरू पनि हामीले बनाएर यो सभाबाट छलफल गरेर हामी पास गर्नेछौँ र त्यही अनुसार हामी हाम्रो काम कारवाहीहरू अगाडि बढाउनेछौँ। र म यहाँहरू समक्ष आजको यस हाम्रो गरिमामय नगरसभामा राजापुर नगरपालिकाको पाँचौँ नगरसभामा आर्थिक वर्ष 2077-78 नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनको निम्ति यस नगरसभाका उपाध्यक्ष तथा राजापुर नगरपालिकाका उपप्रमुख श्री मनकला कुमारी चौधरीलाई हाम्रो राजापुर नगरपालिकाको आर्थिक वर्ष 2077-78 नीति तथा कार्यक्रम यस सभा समक्ष प्रस्तुत गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। यो चुनौतीपूर्ण घडीमा नगरसभालाई
खेल जगत में युवा आकर्षित करना का नगर स्तरीय खेलकूद समिति गठन कर मेयर का प्रतियोगिता निरंतरता दि अतिरिक्त क्रियाकलाप व्यवस्थित तरीका अगड़ी बढ़ाउन राजापुर नगरपालिका भित्र एकदेखि दसवटै वडामा खेल मैदान को सम्भाव्यता अध्ययन गरी व्यवस्थापन को लागि पहल गरिनेछ। कोभिड-19 ले यस नगरपालिकामा सबै सम्पूर्ण रूपमा प्रतिकूल असर पारेको छ। उद्यम व्यवसाय उत्पादन वितरण प्रणाली विकास निर्माण रोजगारी सिर्जना सेवा प्रभावीको विकास नियमनलाई प्रभावकारी बनाउन सहकारी तथा गरिबी निवारण सम्बन्धी व्यवस्थापन सूचना प्रणाली को कार्यान्वयन गरिनेछ। सहकारी संस्था का प्रतिनिधि तथा कर्मचारी को क्षमता विकास में जोड़ दिदै सहकारी क्षेत्र में रहकर समस्या र चुनौती को सामना गर्न सक्ने संस्था निर्माण गरी सुशासन कायम गर्न तथा दिगो विकास लक्ष्य प्राप्ति का लागि सहकारी कर्मी सहकारी संस्था सरोकारवाला संग समन्वय गरी नियमन प्रवर्धन तथा प्रशिक्षण का कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रीय तथा अन्तर्राष्ट्रिय संघ संस्थाहरूबाट हुने सहयोग तथा कार्यक्रमलाई एक द्वार प्रणालीबाट सञ्चालन गर्न सहजीकरण गरिनेछ।